अब चिसोको मौसमको सुरुवात भएको छ। मौसम अनुसारका विविध स्वास्थ्य समस्याहरू पनि हामीलाई हुने गर्दछन्। खास गरी चिसोको मौसममा रुगा, खोकी आदिले सबैलाई सताउने गर्दछ। अत आज तपाईहरूलाई अत्यन्तै प्राकृतिक रूपबाट खोकी ठिक पार्ने सूत्र बताउनेछु। सरल, सहज र प्राकृतिक विधिबारे जानकारीका लागि भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। चिसोको मौसम सुरुवातसँगै हामीलाई रुगा, खोकी, घाँटी दुख्ने, घाँटी खसखस गर्ने साथै टन्सिल समेत बढ्ने हुन्छ, जसले गर्दा हामीहरू आफ्ना दैनिक क्रियाकलाप सञ्चालन गर्न सकिरहेका हुँदैनौँ। साथै यसको समयमा उपचार आदि नगरेमा अति जटिल समस्याहरू बढ्न थालिन्छ। विभिन्न प्रकारका औषधिहरू खाँदा पनि लगातार खोकी लागिरहने, घाँटी खसखस भइरहने, घाँटीमा केही अड्किएको जस्तो महसुस भइरहन्छ। त्यसको सहज तथा प्राकृतिक रूपमा उपचार गर्न केवल 3 प्राकृतिक वस्तुहरूको आवश्यकता पर्दछ। 1 चिया चम्चा अदुवाको रस, 1 चिया चम्चा मह, 1 चिया चम्चा पानको पातको रस लिने, त्यसमा 2 चम्चा मनतातो पानी मिसाउने र खाने। दिनको 2 पटक बिहान बेलुका 2-3 दिन खाँदा नै तपाईँको खोकी, घाँटीको खसखस, घाँटी दुखाइ ठिक हुन्छ। यो अत्यन्तै प्राकृतिक विधि भएकोले यसको कुनै साइड इफेक्ट छैन। प्राकृतिक विधिहरूको प्रयोग गरौँ, स्वस्थ र दीर्घायु बनौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुका साथै यस हेल्थ कर्नर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। जय जीवन, जय स्वास्थ्य। धन्यवाद।